संपूर्ण साथीलाई नमस्कार। आज हामीले खुला प्रतियोगितात्मक परीक्षाको वस्तुगत प्रश्न उत्तर विशेष गरेर प्रावी र निवावी तहका लागि भनेर लिएर आएका छौँ। हुन त यी प्रश्नहरू माध्यमिक तहको लागि पनि अत्यन्त उपयोगी छ, तैपनि विशेष गरेर जति पनि प्रावी तथा निवावी तहका लागि तयार गर्दै हुनुहुन्छ उहाँहरूको सम्पूर्ण साथीहरूको लागि चाहिँ लक्षित गरिएर हामीले भिडियो तयार गरेका छौँ। अब लागौँ वस्तुगत प्रश्न उत्तरतर्फ। पहिलो प्रश्न रहेको छ, कार्यरत शिक्षकहरूलाई तालिमको आवश्यकता पर्नुको कारण कुन होइन भनेको छ। यहाँ अप्सनहरू दिएको छ, पेसागत वृत्ति विकासमा सहयोग पुर्याउने, स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउने, नयाँ नयाँ ज्ञान सिप क्षमता आर्जन गर्ने, बाल केन्द्रित शिक्षण वृद्धिको प्रयोग गर्ने। यो सबै हेर्दाखेरि चाहिँ नभएको चाहिँ ख नम्बरको चाहिँ सही उत्तर हो, स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउने भन्ने यो चाहिँ होइन। त्यसै गरी प्रश्न नम्बर दुई, शिक्षकले आफ्नो प्रयासबाट पेसागत दक्षता विकास गर्न अपनाउन सक्ने उपाय कुन हो। यहाँ दिएको छ, कमा शैक्षिक योग्यता बढाउने, ख तालिम सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउने, ग स्रोत सन्दर्भ सामग्रीको अध्ययन गर्ने, र घ माथिका सबै हुन्। यसको सही उत्तर हो माथिका सबै हुन्। अब लागौँ प्रश्न नम्बर तिनतर्फ, हाल सञ्चालनमा रहेको शिक्षक पेसागत विकास तालिमका लागि नीतिगत तथा योजनागत व्यवस्था तलको कुन दस्तावेजले तय गरेको हो। यहाँ रहेको छ अप्सनहरू, विद्यालय क्षेत्र सुधार कार्यक्रम, ग सरी यसलाई ख हुनुपर्ने, शिक्षक तालिम नीति 2064, ग राष्ट्रिय शिक्षा आयोग 2049, शैक्षिक जनशक्ति विकास निर्देशिका। र यसको सही उत्तर हो क नम्बर, विद्यालय क्षेत्र सुधार कार्यक्रम। अब लागौँ प्रश्न नम्बर चारतर्फ, नेपालमा कहिलेदेखि शिक्षक हुनका लागि तालिमको व्यवस्था अनिवार्य गरिएको हो। अप्सनमा दिएको छ, शिक्षक सेवा आयोग नियमावली 2057 पश्चात, ख राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 मध्यावधि मूल्याङ्कन पश्चात, ग शिक्षा 2028 जारी भए पश्चात, त्यसै गरी घ राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 पश्चात। यसको सही उत्तर हो ख राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 मध्यावधि मूल्याङ्कन पश्चात। अब लागौँ प्रश्न नम्बर पाँचतर्फ, भविष्यमा गर्ने शिक्षण क्रियाकलाप प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि आवश्यक पर्ने ज्ञान सिप र धारणाको विकास गर्ने प्रक्रियालाई के भनिन्छ। यहाँ अप्सनहरू दिएको छ, पेसागत तालिम, सक्षमता तालिम, शिक्षक तालिम, पुनर्ताजगी तालिम। यसको सही उत्तर हो ग शिक्षक तालिम। अब लागौँ प्रश्न नम्बर छतर्फ, शिक्षकको पेसागत विकास कार्यक्रम अन्तर्गत तालिम कार्यशाला कति दिनसम्म सञ्चालन हुन्छ। यहाँ अप्सनहरू दिएको छ, एक दिन, पाँच दिन, तिन दिन, सात दिन। यसको सही उत्तर हो ख पाँच दिन। अब लागौँ प्रश्न नम्बर सातर्फ, ज्ञान सिप प्रविधि र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई के भनिन्छ। अप्सनहरू दिएको छ, शिक्षण विधि, तालिम, सिपयुक्त प्रविधि, नवीनतम प्रविधि। यसको सही उत्तर हो ख तालिम। अब लागौँ प्रश्न नम्बर आठतर्फ, शिक्षक तालिमको आवश्यकता पर्नुको कारण कुन हो। यहाँ दिएको छ अप्सनहरू, प्रभावकारी शिक्षण गर्न, बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्न, शैक्षणिक योजना निर्माण गर्न, र माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। अब लागौँ प्रश्न नम्बर नौतर्फ, प्रश्न यस प्रकार रहेको छ, तालिमको विषयवस्तु र प्रशिक्षणार्थीको आवश्यकता बीच सामञ्जस्यता भए नभएको जानकारी लिन गरिने तालिम कुन हो। यहाँ अप्सनहरू रहेको छ, निरन्तर मूल्याङ्कन, पृष्ठपोषणमुखी मूल्याङ्कन, नियन्त्रणमुखी मूल्याङ्कन, अनुगमन मूल्याङ्कन। यसको सही उत्तर हो ख पृष्ठपोषणमुखी मूल्याङ्कन। अब लागौँ प्रश्न नम्बर दसतर्फ, नेपालमा पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने निकाय कुन हो। यहाँ अप्सनहरू रहेको छ, शिक्षाशास्त्र अध्ययन संस्थान, शैक्षिक जनशक्ति विकास केन्द्र, माध्यमिक शिक्षा विकास केन्द्र, घ शिक्षा विभाग। यसको सही उत्तर हो ख शैक्षिक जनशक्ति विकास केन्द्र। अब लागौँ प्रश्न नम्बर एघारतर्फ, 2026 सालमा सञ्चालित
टीचर एजुकेशन ट्रेनिंग प्रोग्रामर कसको सहयोग थियो? यहाँ अप्सनर रहेको छ युनिसेफ, शिक्षा मन्त्रालय, युएनओ, शिक्षा विभाग। इसको सही उत्तर हो क, युनिसेफ। यसै गरी अब लागौँ प्रश्न नम्बर 12 तर्फ। तालिम सम्बन्धी तलको कुन बनाई ठिक छ? यहाँ अप्सनहरू दिएको छ क, तालिम भनेको अत्यन्तै नयाँ कुरा प्राप्त गर्ने काम हो। ख, तालिमको उद्देश्य निर्धारण। ग, तालिमको विधि निर्धारण। घ, तालिमको आवश्यकता पहिचान। यसको सही उत्तर हो घ, तालिमको आवश्यकता पहिचान। प्रश्न नम्बर 13, तालिम चक्रको तेस्रो चरणमा पर्ने कुरा कुन हो? यहाँ अप्सनहरू दिएको छ क, तालिमको विषयवस्तु चयन। ख, तालिमको विधि निर्धारण। ग, तालिमको उद्देश्य निर्धारण। त्यसै गरी घ, तालिमको आवश्यकता पहिचान। यसको सही उत्तर हो क, तालिमको विषयवस्तु चयन। अब लागौँ प्रश्नतर्फ। तालिमको चक्रभित्र पर्ने महत्त्वपूर्ण चरण कुन हो? यहाँ अप्सनहरू दिएको छ क, अनुगमन मूल्याङ्कन। ख, सामग्री निर्माण। ग, तालिमको कार्यान्वयन। घ, विषयवस्तु छनौट। यसको अन्तिम चरण हो ग, तालिमको कार्यान्वयन। अब लागौँ प्रश्न नम्बर 15 तर्फ। शिक्षकको पेसागत विकासको प्रारूप कहिले पारित भएको हो? यहाँ अप्सनहरू दिएको छ विक्रम सम्बत 2072 12 महिना 3 गते, विक्रम सम्बत 2072 3 महिना 12 गते, विक्रम सम्बत 2072 12 महिना 13 गते, विक्रम सम्बत 2071 12 महिना 3 गते। यसको सही उत्तर हो क नम्बरको, विक्रम सम्बत 2072 12 महिना 3 गते। अब लागौँ प्रश्न नम्बर 16 तर्फ। प्रमाणीकरण तालिम कति चरणमा सञ्चालन हुन्छ? यहाँ अप्सनहरू दिएको छ दुई चरणमा, चार चरणमा, तिन चरणमा, पाँच चरणमा। यसको सही उत्तर हो क, दुई चरणमा। सम्पूर्ण साथीहरूलाई म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु भने पक्कै पनि नभुल्नुहोला। अब लागौँ अर्को प्रश्नतर्फ। शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्दछ? अप्सनहरू दिएको छ प्रधानाध्यापक, सिय सङ्घ, विद्यालय व्यवस्थापन समिति विवेश भन्छ, त्यसै गरी विद्यालय निरीक्षक। यसको सही उत्तर हो विद्यालय निरीक्षक। अब लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 18, प्रमाणीकरण तालिमको एक चरणमा कति दिन तालिम सञ्चालन हुन्छ? अप्सनहरू रहेको छ 10 दिन, 20 दिन, 15 दिन, 30 दिन। पहिलो चरण भनेको छ यहाँ एक चरण भनेको, यसको सही उत्तर हो ग, 15 दिन। दुई चरण भनेको भए 30 दिन हुन्थ्यो, तर यहाँ सोधिएको अनुसार चाहिँ 15 दिन, यसको सही उत्तर। त्यसै गरी हामी लागौँ अब प्रश्न नम्बर 19 तर्फ। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले सम्बन्धित शैक्षिक तालिम केन्द्रमा अभ्यास कार्यको प्रतिवेदन पेस गर्नुपर्दछ। कहिलेसम्म पेस गर्नुपर्दछ भन्ने प्रसङ्गमा यो प्रश्न सोधिएको छ। यहाँ अप्सन रहेको छ 30 दिन, 45 दिन, 35 दिन र 60 दिन। यसको सही उत्तर हो 45 दिन। त्यसै गरी अन्तिम प्रश्न तपाईँहरूको लागि प्रश्न नम्बर 20। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले सम्बन्धित शैक्षिक तालिम केन्द्रमा बुझाउको प्रतिवेदनको मूल्याङ्कनको लागि कति अङ्क छुट्याइएको छ? यहाँ अप्सनहरू दिएको छ 5 अङ्क, 10 अङ्क, 7 अङ्क र 15 अङ्क। यसको सही उत्तर हो ख, 10 अङ्क। सम्पूर्ण साथीहरूलाई भिडियो हेरिदिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि पक्कै पनि लिएर आउनेछु, तर भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने पक्कै पनि नभुल्नुहोला। साथै भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि पक्कै पनि गर्नुहुनेछ भने पूर्ण विश्वास लिएको छु। यस्तै विविध जानकारीहरू लिएर उपस्थित हुने नै छु। तपाईँहरूलाई यहाँ भएका जति पनि प्रश्नहरूको उत्तर दिएको छ, तपाईँहरूलाई कुनै पनि कन्फ्युजन भएको अवस्था छ भने पक्कै पनि सुधारको लागि हामीलाई कमेन्टमा लेख्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।